त्यो कोस्टल एरियामा जहाँ कम पानी हुन्छ त्यो कम पानीतिर चाहिँ यो कल्कारिया हुन्छ, ती मेम्बर्सहरू हुन्छ, साइकनहरू, ग्रान्टियाहरू हुन्छ। So they are marine, shallow, and they are found in the shallow water, coastal water. And the escape, that is the spacules or the hard structure or the indesculaton is actually made up of the calcareous spacules, as the name suggests, calcarea. And the good example is the cycon and the grantia. यसलाई अलिकति रमाइलो गरेर चाहिँ हेर्नको लागि यदि मन लाग्छ भने एकछिनमा रमाइलो गरौँ, हेरौँ कस्तो छ भने साइकललाई हामीले फिगर बेसिसमा पनि हेर्न सक्छौँ। यसलाई राम्ररी हामीले यसरी पनि हेर्न सक्छौँ, साइकलको भिडियोहरू पनि हेर्न सक्छौँ, मजाको भिडियोहरू पाइन्छ। एकचोटि साइकल हेरौँ यसको कस्तो हुँदो रहेछ। एउटा सानो भिडियो छ साइकलको, एकचोटि हेर त यो। Sir, sound is not coming. Sir, sound नहीं आया। Sound नहीं आया। हेर मात्रै, साउन्ड सुन्नु पर्दैन, तपाईं हेर अनि एक्सप्लेन गरिदिन्छु मैले। यहाँ के देखाएको छ भने हामीले जुन पढेका थियौं ओस्टिया र ओस्कुलमको कन्सेप्ट जुन पढेका थियौं, यसको बडी जुन ठुलो ठुलो यो पाल देखिया छ बाहिरतिर, फिगर त शेयर भएको छ हैन? यस सर। Yes, sir. ठुलो ठुलो ट्युब देखिया छ, सबैभन्दा ठुलो ठुलो पालहरु जुन छ त्यो ओस्कुला हो, सिंगुलरमा ओस्कुलम भन्छौं। र यसको बडीमा मसिनो मसिनो पाल जुन आँखाले देखिएको छैन, दिज माइन्युट पोर्स आर कल्ड एक्चुअली ओस्टिया। र यहाँ के टेस्ट गरिएको छ भने नन टक्सिक एउटा केमिकल हाल्छ, त्यहाँ कलरफुल केमिकल हाल्छ। त्यो कलरफुल केमिकललाई तुरन्तै यसले के गर्छ भने आफ्नो ओस्टियाबाट तान्छ र ओस्कुलाबाट निकाल्दिन्छ। र यसरी यो सेसाइल कन्डिसनमा बसेको छ, अट्याच टु सबस्ट्राटम भनेको थिए नि, एउटा ढुङ्गासँग अट्याच भएर बसेको हुन्छ। दे रिमेन्स अट्याच टु सबस्ट्राटम, एक ठाउँबाट अर्को ठाउँ मुभ गर्न सक्दैन। दे आर सेसाइल क्रिएचर्स। सो सेम थिङ यु आर गोइङ टु भ्यू हियर। हेर यहाँ क्लियर कट देखिएको छ, ओस्टियाबाट केमिकलहरु एब्जर्ब गर्छ र ओस्कुलमबाट त्यसलाई तुरन्तैका तुरन्तै यसले फाल्छ। जहाँबाट एब्जर्ब हुन्छ, दिज ओस्टिया आर नट भिजिबल, बट व्हेन वी टक अबाउट द ओस्कुलम व्हिच आर द लार्ज ओपनिंग्स, we are able to see
and they are the sessile creatures. This is also very clear. And they remain attached to some substratum. They are unable to locomote. This is another feature here. And we cannot see the hard structure present inside the body because you are not going to cut and not going to observe that thing, but simply you have to understand that this contains numerous hard structure made up of calcium carbonate inside the body, which is acts as what? Calcareous speckles. So साइकन कसरी चाहिँ त्यहाँ बसेको हुन्छ हामी एउटा सिम्पल एक्जाम्पल हेरौँ ग्रान्टिया पनि उस्तै खालको हो नाउ दिस हेक्जाक्ट एनालिटा व्हाट इज द मिनिङ दैट हेक्जाक्ट एनालिटा को केसमा हामी के भन्छौँ भने यसमा भएको जति पनि क्रिएचरहरू दे आर मोस्टली फाउन्ड इन द डीप सी गहिरो समुद्रमा पाइन्छ दे अल आर मेराइन एन्ड दे आर फाउन्ड इन द डीप सी एन्ड स्केलेटन इज मिक्स्ड अप अफ 6 रे सिलिसियस स्पैकल्स. So hexactinellida speckles, that is the siliceous speckles. What type of these speckles are there? यसको चाहिँ छाउ कुनै हुन्छ कि यस्तो खालको हुन्छ र त कस्तो छ भन त यो 6 वटा प्रोजेक्सन निस्केको छ कि छैन छ सर यस्तो किसिमको भयो भने र बनेको हुन्छ के बालुवा नेचरको हुन्छ यो सिलिकन अक्साइडले बनिएको हुन्छ त्यो चाहिँ सिलिसियस स्पैकल्स भनिन्छ गहिरो पानीमा पाउनु र सिलिसियस स्पैकल्सले बस्नु भनेको यो हेक्जाक्टिनेलिडाको यो बेस्ट क्यारेक्टर हो र यो क्यारेक्टर जुन मैले बनाएको छु त्यसैलाई चाहिँ पढ्नु अरु ठाउँबाट बुकबाट पढेर चाहिँ उवा लाग्दैन कहिले पनि किन भन्दाखेरि यहाँ कम्पेरेटिभ हो तिमीलाई सम्झिन सजिलो हुन्छ कसरी कम्पेरेटिभ भन्दाखेरि पहिलो केसमा तिमीले भन्छौ दे आर फाउन्ड इन द सलो वाटर अर्कोमा भन्छौ हेक्जाक्टिनेलिडामा दे आर फाउन्ड इन द सी वाटर डीप सी वाटर एउटा क्यारेक्टर उता के भन्यो स्केलेटन इज मेड अप अफ calcareous speckles यहाँ भन्यो स्केलेटन इज मेड अप अफ siliceous speckles सो कम्पेरेटिभ इट विल बी इजी टु अन्डरस्ट्यान्ड अब जाउँ अर्कोमा डेमोस्पोन्जिया डेमोस्पोन्जियाको कुरा गर्दाखेरि कस्तो हुन्छ भने सबैका सबै मेराइन हुन्छन् एउटा स्पन्जिला मात्रै फ्रेश वाटर हो जुन हामीले एउटा एक्जाम्पल पनि पढेका थियौ डेमोस्पोन्जिया भनेको चाहिँ मेराइन र फ्रेश वाटर दुईटै क्रिएचर राख्ने भए बाँकी दुईटा क्यारेक्टर क्लास जुन थियो दैट इज द कल्कारिया एन्ड हेक्जाक्टिनेलिडा भनेको थियो हेक्जाक्टिनेलिडा त्यस दुईटै चाहिँ कम्प्लिटली मेराइन हुन् डेमोस्पोन्जिया चाहिँ मोस्टली मेराइन नै जम्मा एउटा स्पेसिस चाहिँ फ्रेश वाटर छ दैट इज स्पोन्जिला एन्ड this skeleton consists of siliceous speckles or spongin fibers और वो या तो siliceous speckles हुन सक्छ या spongin fiber हुन सक्छ या दुईटै हुन सक्छ and examples of what examples are Euspongia examples भनेको यसको Euspongia bath sponge अनि Euspongilla fresh water sponge भन्छौं यो bath sponge Euspongia भनेको जुन हेर्छौ नि यहाँ Euspongia यो तिमीहरुले यो कहिले हेरेया छ यो स्ट्रक्चर कस्तो लाग्छ कहिले हेरे जस्तो लाग्छ यो स्ट्रक्चर कतै कमर्सियली घरमा यो कतै यो चाहिँ मोस्टली बजारमा पनि पाइन्छ कि यो र यसमा के गर्छन् भने मान्छेले नुहाउनको लागि प्रयोग गर्छन् यसलाई नुहाएर यसमा भित्र जुन स्पैकल सिलिसियस स्पैकल जुन हुन्छ नुहाउँदाखेरि जिउ दल्दाखेरि चाहिँ फोहरहरु सफा गर्ने स्पन्ज भन्ने जुन हामीले हेरेका छौं नि पढ्या छौं यसमा स्पन्ज भने पनि स्पन्जहरु यसैले बनेका हुन्छन् सबै यो स्पन्ज भनेको नेचुरल हो एनिमल हो स्पन्ज आर एक्चुअली एनिमल र यस प्रकार हामीले यसमा पनि हेर्यौं त्यो मेराइन हुन सक्छ फ्रेश वाटर हुन सक्छ सिलिसियस स्पैकल पनि बनेको हुन सक्छ स्पन्जिनले पनि बनेको हुन सक्छ दुईटैले पनि बनेको हुन सक्छ एउटा पनि नहुन सक्छ skeleton may be siliceous or spongin or both or none यो कन्डिसन हो र यस प्रकार हेर्दाखेरि हाम्रो यो टपिक लगभग अहिले सिद्धियो सबै यो कन्टेन्ट मैले लगभग हालिसकेको छु सबै स्टुडेन्टले पाइसक्यो होला सायद अनि त्यसपछि लेट्स डिस्कस अबाउट यसमा के छ कसरी गाह्रो छ के एनी प्रब्लम प्लिज just I provide you 2 to 3 minute time go through the scene नबुझेको छुटेको केही छ भने एकचोटी भन्ने म भन्दिन्छु म सुरुदेखि नै यहाँ राख्दै छु छिटो भन्ने है
जेम्युल फर्मेसन हो के जेम्युल फर्मेसन यिनीहरूको रिप्रोडक्सनको एउटा मेथड हो कि बाबु, त्यो खासै हामीले पढ्नु पर्दैन। जस्तो जाइगोट फर्मेसन हामी पढ्छौँ, दुईटाको फ्युजन भएर जाइगोट बन्छ। अब यस्ता त हजारौं टर्म्स एन्ड टर्मिनोलोजी पढ्नु छ। कुन एनिमलले कस्तो खालको रिप्रोडक्सन गर्छ, उसको आफ्नो मेथड छ, सबैको आफ्नो आफ्नो मेथड छ, जानु पर्दैन। गेम्युल फर्मेसन भनेर बुझ्यो सम्झ्यो भइहाल्यो कि। त्यसको डिटेल हामीलाई त्यस्तो जान्नु हाम्रो लेभलले चाहिँ जान्न आवश्यक छैन। द्याट्स नट इसेन्सियल। Excuse me, sir. बाबु Sir, substratum and metamorphosed भनेको के हो? मेटामोर्फोस कहाँ हेर्यो, कुन माछा लेखेको? डेभलपमेन्टमा तलको। यहाँ त सबस्ट्रेटम एन्ड मेटामोर्फोस। मेटामोर्फोस भनेको कस्तो छ भने यो सबस्ट्राटम होइन, सबस्ट्राटम भनेको सबस्ट्राटम भनेको ढुङ्गा भन्छ कि कुनै चट्टानहरू भन्छ कि। सबमर्ज भनेको पानीमा डुबेको, फुल्ली और पार्सियली डुबेकोलाई भन्छ सबमर्ज्ड। अनि यो सबस्ट्राटम भनेको सब्स्टान्स भयो, कुनै ढुङ्गाकै अट्याच थियो नि। अहिले हामीले हेरेका थियौँ नि एउटा भिडियोमा, तल सबै ढुङ्गामा अट्याच भएको छ, हो कि होइन? देखा हो त्यहाँ? हो सर। त्यो सबै सबमर्ज सबस्ट्राटम हो। अनि मेटामोर्फोस्ड भनेको के हो? व्हाट इज द मिनिङ मेटामोर्फोस्ड भनेको चाहिँ जस्तो एकछिनको लागि यसको सिम्पल जस्ट इक्जाम्पल दिन्छु हामीले। tadpole larva, when you see the tadpole larva, it looks like fishes or not? Have you seen tadpole larva? Yes, sir. It looks that it is the fish. It looks like fish, but what happens when it changes into the frog? It throws its tail, fins in that place. That becomes tailless. In place of the fins, limbs are developed, and what happens? Simple tadpole is converted into the advanced adult. The simpler characters, advanced characters and development. हामीले आफ्नो माइक्रोफोन अफ राख्ने है, नत्र क्लासबाट बाहिर फालिदिन्छु फेरि मैले। घरमा बच्चा रोएको कराएको सबै यहाँ शेयर गर्ने हैन नि। एकजनाको लागि पुरै क्लास डिस्टर्ब हुन्छ। सो कस्तो भयो भने त्यो एउटा लार्भाले आफ्नो जुन क्यारेक्टर बोकेको छ त सबै क्यारेक्टर फालेर एडल्टको क्यारेक्टरमा कन्भर्ट हुन्छ र त्यसलाई चाहिँ भन्छौँ हामीले के मेटामोर्फोसिस। मेटामोर्फोसिस भनेको कन्भर्सन अफ लार्भा इन्टु एडल्ट। र मेटामोर्फोसमा के हुन्छ? सिम्पलर क्यारेक्टर्स आर थ्रोन एन्ड एडभान्स्ड क्यारेक्टर्स आर गेन्ड। सिम्पलर लार्भा एडल्टमा कन्भर्ट हुँदाखेरि एडभान्स एडल्टमा कन्भर्ट हुँदाखेरि त्यो प्रोसेसलाई मेटामोर्फोसिस भनिन्छ। मेटामोर्फोसिस इज द कन्भर्सन अफ द सिम्पलर लार्भा इन्टु द एडभान्स एडल्ट इज कल्ड मेटामोर्फोसिस एन्ड इट्स verb इज मेटामोर्फोज्ड। एउटा क्यारेक्टर अर्को रूपमा चाहिँ चेन्ज हुनेलाई हामीले मेटामोर्फोस भन्छ। बुझ्यो छ यो क्यारेक्टर कुरा? यस सर। एडल्टमा कन्भर्ट गर्दाखेरि जेनरली सिम्पलर क्यारेक्टर फाल्छ। त्यसले सिम्पलर क्यारेक्टर के भयो त? ट्याडपोल लार्भामा पुच्छर सिम्पलर क्यारेक्टर हो, फिन सिम्पलर क्यारेक्टर। किन सिम्पलर भनेको? किन भन्दा त्यो त माछाको क्यारेक्टर हो नि, तल्लो ग्रुपको क्यारेक्टर भयो। एम्फिबिया त एडभान्स हो र पछि उसले के गर्छ? एम्फिबियन्स क्यारेक्टरहरुमा चाहिँ डेभलप गर्छ, लिम्स डेभलप गर्छ, टेललेस बन्छ, अनि त्यसपछि के हुन्छ? एडभान्स बन्छ। सो दिस प्रोसेस अफ कन्भर्सन अफ सिम्पलर इन्टु द एडभान्स इज कल्ड मेटामोर्फोसिस and the verb is metamorphose. पीडीएफ राखिदिनुहुन्छ सर? के हो? सेसाइल को डेफिनेसन भन्नु। पुरै बुझिन मैले। सेसाइल को सर सेसाइल means that remains attached to substratum. कुनै चाहिँ यो जस्तो चाहिँ यहाँ हेर त साइकनहरु, यहाँ ग्रान्टियाहरुको के छ? कहाँ अट्याच भएको छ? ढुङ्गामा अट्याच छ कि छैन? चट्टानमा अट्याच छ कि छैन? सबमर्ज्ड सबस्ट्राटममा अट्याच भएको छ कि छैन? यस सर।
अब यो के गर्छ एक ठाउँबाट अर्को ठाउँ जान सक्छ सक्दैन सर this creature cannot locomote cannot move from one place to another place that's why they are simply called what sessile sessile means which cannot locomote जो एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन they are called sessile जम्मा एउटा क्रिएचर हो एनिमल भएर पनि त्यो लोकोमोसन गर्न नसक्ने भनेको दे आर द पोडिफेरस तर एउटा कुरा राम्रो स्टुडेन्टले सम्झिनु एडल्ट्स आर अलवेज ससाइल बट द व्हेन वी टक अबाउट द लार्वा दैट इज प्यारेन्टका मूला हामीले पढेका थियौं एम्फिब्लास्टुला पढेका थियौं जो लार्वा को जस्ट कन्डिसन फरक छ लार्वा आर एक्चुअली फ्री स्विमिङ लार्वा कतै अट्याच भएको हुँदैन त्यो फ्रीली स्विम गरिरहेको हुन्छ दे आर द फ्री स्विमिङ लार्वा आर फ्री स्विमिङ बट द एडल्ट्स आर sessile they remains attached to substratum त्यो एकदमै राम्रो कन्सेप्ट हो यो भोलि गएर इन्ट्रान्सहरुमा पढ्दाखेरि चाहिँ चाहिन्छ लार्वा फ्री स्विमिङ हुने तर एडल्ट सेसाइल हुने कुन क्रिएचर हो भन्दाखेरि पोडिफेरन्सहरु भन्दा गयो र अब हामी नेक्स्ट डिस्कसन गरौं चारवटा फाइलम गर्दिन्छु म अहिले अर्थवर्म भन्दा पहिले नेमाटोडा सम्म मात्रै गर्दिन्छु नेमाटोडा पछि जुन एनालिडा छ नि एनालिडा पछि डिस्कसन गरेर एनालिडा मोलस्का आर्थ्रोपोडाहरु गरेर अनि बल्ल त्यहाँबाट अर्थवर्म फ्रगहरुमा जाउँला अहिले सबै क्लासिफिकेसन मात्रै सिद्ध्याएर आयो भने कता कता निरस जस्तै लाग्छ एभ्रीडे नयाँ टर्न पढ्या छ घोकिया छ खासै इन्ट्रेस्टै छैन भन्ने जस्तो पनि कतिलाई लाग्न सक्ला सो first just I think that protozoa already completed Podifera, Nidaria, Platy, Helminthes and Nematoda. Let's first discuss up to that and then we will discuss about 5 to 6 lecture topic in two important creatures of protozoans that is Paramecium and Plasmodium about which we have to study in detail. त त्यसको बारेमा डिटेल स्टडी गर्छौं हामीले र त्यो भइसकेपछि अनि बल्ल हामी एनालिडामा जान्छौं कस्तो होला तिमीलाई कस्तो लागेको छ कि क्लासिफिकेसन पहिले सिध्याउने क्लासिफिकेसन पहिला पुरै भइहाल्छ नि जस्तो लाग्छ हो त्यही हो सबैले त्यही गर्ने गाह्रो वाला गाह्रो पहिले सिध्याइहाल्नु यस सर प्लाज्मोडियमको सर पहिला फाइलमा गर्नु प्लाज्मोडियमको गरौँ क्लासिफिकेसन बिर्सिएला के सर रिभिजन पनि हुन्छ अरु बेला फेरि पढाउँदा त्यसले पहिले कोडेटा सम्म गइहालौं हैन सर ल ठीक छ त्यसो भए त्यही गरौ गाह्रो राम्रै पाक्छौ तिमीहरुले चाहिँ राम्रै आट्या छौ त्यसो भए यस्तो पनि हुन्छ कम्पेरेटिभ पनि नलेजहरु फ्रिक्वेन्टली आइराख्या हुन्छ किन एनालिडा सम्म आको कुरा चाहिँ फेरि अर्थ्रोपोडामा रिपिटेसन हुन्छ त्यसको फेरि मोलस्कामा जान्छ फेरि एकानोडोमेटामा जान्छ एउटा सिक्वेन्स पनि बन्दै जान्छ र बेटर नलेज पनि हुन्छ र त्यो एकचोटी राम्रो कमान्ड भइसकेपछि त्यसको ग्राउन्डमा अब एनिमलमा त्यसपछि जम्प गर्नै पर्छ नियर अबाउट 80% your syllabus is related to the main animals except Paramecium and Plasmodium जसलाई एनिमल त अहिले मान दिया हो एक किसिमले एनिमल तर वास्तवमा अहिलेको मोडर्न क्लासिफिकेसनले त त्यसलाई प्रोटेक्सन भन्छ सो 3 लेक्चर लाग्छ Paramecium 3 लेक्चर Plasmodium 8 लेक्चर लाग्छ 8 देखि 9 लेक्चर लाग्छ अर्थवर्म त्यो भएपछि एउटा क्वेशन कन्फर्म हुन्छ बोर्डको लागि लङ क्वेशन र त्यसपछि अर्को बोर्ड क्वेशन सुरु हुन्छ फ्रगमा फ्रग भनेको एकैचोटी लाग्छ 13 देखि 15 लेक्चर त्यो भएपछि लगभग कोर्स सिद्धियो अनि त्यसपछि वाटर पोल्युसन एयर पोल्युसन यताउति छ सजिलो हुन्छ अब त्यो त उहिलेदेखि पढेको अन द बेसिस अफ कमन सेन्स इभन यु क्यान राइट तर सबभन्दा गाह्रो तिमीहरुलाई फिल गर्ने भनेको के हो क्लासिफिकेसनले नै रुवाउँछ र गाह्रो कुरा छ ठीक छ तिमीहरुको कुरा मलाई लागेको थियो अलिकति बढी टफ फिल गर्छौ कि भन्दाखेरि यदि छैन भने हामी अगाडि जाउँ त्यसो भए क्लासिफिकेसन
यसमा हामी पहिले डिस्कसन गरौँ। डिस्कसन गर्नुभन्दा पहिले देखिन्छ? Yes, sir. Phylum Nidarea, confusion नहोस् भनेर we have written what? Silentata in the bracket. Now tell me which one is larger, Nidaria or Silentata? Silentata is superphylum. Silentata is superphylum, and inside that is the Nidaria belongs to Silentata. Silentata. Yes, good. Now, how many minor phyla from Silentata? Silentata चाहिँ अब सबै त मलाई पनि डिटेल थाहा छैन ब्याचलरमा कुन कुन माइनर फाइलहरु निकालेको छ, तर कुनै कुनै टपिकहरुको थाहा छ। यो नयाँको दुईटैको थाहा छ। यसको चाहिँ टोटल 3 वटा निकाल्दाखेरि एउटा मेजर छ निडेरिया, दुईटा माइनर छ। सिलेन्ट्रेटामा टोटल 3 वटा चाहिँ फाइलम छ, दुईटा माइनर छ यहाँबाट निकालेको है, सम्झिने सबैले। एउटा निमोटिग्ना छ, एउटा अर्को कुन छ। अब निडेरियामा जाऊ। अब निडेरियाको जनरल क्यारेक्टर्समा डिस्कसन गरेर सबभन्दा पहिले यसको त मैले बनाइ नै दिएको छु, सो मजा आउँछ पढ्न। जस्तो उतापट्टि पोरिफेरन्समा लेखा थिए नि, यहाँ लेखाउनु परेको छैन। एभ्रिथिङ इज रिटन इन द सिस्टमेटिक वे। सो व्हेन वी टक अबाउट द निडेरियन्स, दे आर actually diploblastic animals with cylindron inside the body, with large body cavity called cylindron. यिनीहरुको बडीमा एउटा ठूलो क्याभिटी हुन्छ, त्यसलाई सिलेन्ट्रोन भन्छ। त्यसैको नामबाट यसको नाम राखेको सिलेन्ट्रेटा। एन्ड लेट्स डिस्कस अबाउट द जनरल क्यारेक्टर्स फर्स्ट। यसका जनरल क्यारेक्टर्सहरु के हुन्छन्? सबभन्दा पहिले निडेरियन्स आर radially symmetrical. What is the meaning this radially symmetrical? With tissue grade of body organization, radially symmetrical त पहिले पढाइसक्या हो। के भनेको थियो हामीले? What is the meaning of the radial symmetry? When the body is cut into two equal half part. Two equal half through two or more planes passing through the center of body. जम्मा एउटा प्लेनबाट डिवाइड गरे भने if my body is cut into two equal half through this plane only, एउटा यो प्लेनबाट मात्रै मेरो बडीलाई दुईटा इक्वल हाफमा काट्न सकिन्छ भने what type of symmetry is this? Bilateral symmetry. This is bilateral symmetry. र यदि मेरो बडीलाई यहाँबाट पनि दुईटा भागमा इक्वल गर्न सकिन्छ र यहाँको सेन्टरबाट यहाँबाट पनि दुईटा इक्वल भागमा गर्न सकिन्छ, तर यो भन्दा बढ्ता गर्न सकिन्न। यो एंगलबाट गरे भने हुँदैन, यो एंगलबाट गरे भने हुँदैन। जम्मा ठ्याक्क यो एंगल छ र यो एंगलबाट चाहिँ बडीको दुईटा इक्वल हाफ निस्किन्छ, दुईटा प्लेनबाट। त्यसो भए मेरो सिमेट्री के हुन जान्छ? What type of symmetry? Radial symmetry. अनि सेन्टरबाट जसरी पनि प्लेन तान्दाखेरि दुईटा इक्वल हाफ भयो भने सिम्पली हामी सिमेट्री भन्छौं, सिमेट्रिकल भन्छौं। सो निडेरियन्स आर रेडियली सिमेट्रिकल विथ टिश्यू ग्रेड अफ बडी अर्गनाइजेसन। क्लियर छ हैन यो कन्सेप्ट? यस सर। यो त पहिले डिस्कसन गरिसकेका छौं। टिश्यू ग्रेड यहाँ त के हुन्छ? डिफरेंट सेल्स आर एग्रिगेटेड टुगेदर टु परफॉर्म अ पर्टिकुलर फंक्शन। Different cells work together to perform a particular function. That's why called tissue grade of body organization. And another is the all members of the phylum are aquatic and mostly marine. सारा का सारा समुद्रमा पाइन्छन् तर धेरै के हुन्छ रे? Marine छ। They are all aquatic but mostly marine. अब मलाई भन, habitat को हिसाबले हेर्ने हो भने पोडिफेरा र यसको बीचमा एउटा कमन सिमिलरिटी के छ? Most of them are found in marine. They're aquatic. Both are aquatic. यो 100% सिमिलर क्यारेक्टर हो। तर मोस्टली मेराइन मा सबभन्दा बढी समुद्रमा पाउने को होला? पोडिफेरन्स कि
निडेडियन्स पोरिफेरा को हुन्छ ल भन त पोरिफेरन्स किन वाइ पोरिफेरन्स किन हामीले पोरिफेरन्सलाई भन्छौं मोस्टली टेल मी फर्स्ट So because every poriferans are marine except Spongilla. Only one is genus is freshwater, all other are marine. But here there are so many genera which are actually the freshwater. त्यसैले गर्दाखेरि एक्वेटिक त दुईटै एक्वेटिक हो तर यहाँ धेरै स्पेसिस छन् जुन फ्रेश वाटरमा पाइन्छ निडेडियन्समा त्यसमा एस्पोन्जिला मात्रै एउटा जेनस हो जुन चाहिँ मेराइनतिर फ्रेश वाटरतिर पाइन्छ दिस इज देयर मेन रिजन and they are solitary or colonial, sedentary or free living. What is the meaning this? They are solitary or colonial or sedentary or free living. Last सबैको meaning भन त solitary means what? एक्लै बस्ने. Colonial means Single in colony. ग्रुपमा बस्ने. Sedentary भनेको ओसनको तलतिर. Sedentary भने remains attached to substratum के? Substratum. कुनैमा गएर अट्याच भएर बस्यो भने अब त्यो लोकोमोसनको सेन्समा लोकोमोसन गरेन भने सेसाइल भनिहाल्छु. सेडेन्ट्री भन्ने बित्तिकै सेसाइल भइहाल्छ कि त्यो. अनि फ्री स्विमिङ भनेको के? स्वतन्त्र रूपमा पौडी पनि खेल्न सक्ने. सो कस्तो रमाइलो छ यसको? सोलिटरी पनि हुन सक्छ, कोलोनियल पनि हुन सक्छ, सेडेन्ट्री पनि हुन सक्छ, फ्री स्विमिङ पनि हुन सक्छ. बुकमा हेर्यो भने त पताल लेखेको छ. मैले यहाँ तिमीहरुको लागि सजिलो बनाइदिएको छु है. सर सेडेन्ट्री भनेको के रे फेरि भन्दिस् न एकचोटी? सेडेन्ट्री भनेको अट्याच टु सबस्ट्राटम के? सेडेन्टरी एनिमल अट्याच टु. अनि नम्बर 4 मा आएर त बडी वाल इज डिप्लोब्लास्टिक. क्लियर छ यो कुरा? Yes sir. Because body develops from two germinal layer, ectoderm and endoderm. त्यसले body is made up of 2 layers भयो. त्यसले ectoderm and the endoderm भइहाल्यो. र दुईटा लेयर को बीचमा यिनीहरुले एउटा चाहिँ सिमेन्टिङ लेयर राख्छ, दैट इज कल्ड मेजोगिलिया. यिनीहरु डेभलप भए पनि अब हाम्रोमा त इक्टोडर्म मेजोडर्महरु चाहिँ डेभलप गर्दाखेरि हात बन्यो, टाउको बन्यो, खुट्टा बन्यो भनेपछि हाम्रो त सारै नै एडभान्स कुराहरु भन्दाखेरि हामीले इक्टोडर्म र इन्डोडर्म भने हेर्दैनौं. तर यिनीहरुमा त भर्खर डेभलप गरेका एनिमल हुन्छ. यहाँ के कन्डिसन देखिन्छ भने सर म क्लासमा छु त. कलेजबाट एउटा फोन आएको थियो सरको. Now this मेजो यो दुई लेयरको हुन्छ, 2 लेयर हुन्छ बडी. एउटा लेयर यस्तो भयो डिप्लोब्लास्टिक. यो फर्स्ट लेयर भयो भने यस्तो. अब यिनीहरुमा त हायर एनिमलमा व्हाट हैपेंस इन द केस अफ हायर एनिमल्स व्हाट यू सी in the case of higher animals हामीले के थाहा पाउँछौँ भने this suppose this is the material layer. दुईटा लेयर हो इक्टोडर्म मेजोडर्म. इक्टोडर्म खासै नयाँ स्ट्रक्चरमा चेन्ज हुँदैन, बडीको एउटा लेयरमै भएर बसेको हुन्छ.
यो इक्टोडर्म भयो यदि बाहिरको यो बनायो भने यो भित्रको छ भने इन्डोडर्म पनि एउटा लेयर बनाएर बसेको हुन्छ इक्टोडर्म चाहिँ जब कन्भर्ट भएर लेयर बनाउँछ त्यसको नाम पर्छ इपिडर्मिस र भित्रपट्टिको नाम पर्छ इन्डोडर्मिस अर हाइपोडर्मिस भन्छौँ हामीले अर ग्यास्ट्रोडर्मिस भन्छौँ त्यो स्थिति डिप्लोब्लास्टिक भयो टु जर्मिनल लेयरले डेभलप भयो इक्टोडर्म एन्ड अर्को के भन्छौँ हामी इक्टोडर्म एन्ड इन्डोडर्म भन्छौँ इक्टोडर्मले पछि गएर लेयर त लेयरै बनाउँछ तर लेयरको नाम पर्यो तिम्रो इपिडर्मिस अनि भित्रपट्टिलाई भन्छौँ ग्यास्ट्रोडर्मिस सो हामीले यहाँ हेर्दाखेरि के देखिन्छ भने इक्टोडर्म र इन्डोडर्मकै मोडिफाइड फर्ममा चाहिँ यो दुईटा लेयर आयो तर यो दुईटा लेयर जब तिनीहरू चेन्ज भइसकेपछि जब यो दुईटा लेयर आयो के बुझ्छौ दुईटा लेयरको बीचमा नन सेलुलर मेटेरियल प्याक हुन्छ त्यो नन सेलुलर मेटेरियलको नाम हो मेजोग्लिया सिमेन्ट जस्तो दुईटा इँटालाई जोड्नको लागि सिमेन्ट र बालुवाको मिक्सचर राखे जस्तै here there is the cementing material present between the two layers that layer is called mesoglea clear sir sir again please एकचोटि भन्दैन न सर डिप्लोब्लास्टिक भन्दाखेरि जुन दुईटा लेयर छ नि डिप्लोब्लास्टिकमा यसको इक्टोडर्म र इन्डोडर्म इक्टोडर्मले बाहिरपट्टिको एउटा लेयर बनाउँछ त्यो लेयरको नाम इपिडर्मिस राखे पनि हुन्छ या इक्टोडर्मै सम्झे पनि हुन्छ पछि र इन्डोडर्म जुन छ त्यो पछि गएर बनाउँछ ग्यास्ट्रोडर्मिस भित्री लेयर यो दुईटा लेयर दुईटामा चेन्ज भइसकेपछि इक्टोडर्म इपिडर्मिसमा चेन्ज भएपछि र इन्डोडर्म ग्यास्ट्रोडर्मिसमा चेन्ज भइसकेपछि यो दुईटा लेयरको बीचमा के हुन्छ भने देयर इज प्रेजेन्स अफ सिमेन्टिङ लेयर बीचमा चाहिँ एउटा सिमेन्टिङ लेयर हुन्छ एउटा लिक्विड जस्तो मेटेरियल हुन्छ जसले दुईटालाई टाँस दिन्छ दुईटा लेयरलाई टाँसेर राखेको हुन्छ द्याट सिमेन्टिङ लेयर द्याट नन सेलुलर लेयर इज कल्ड मेजोग्लिया यसमा कुनै पनि सेल हुँदैन तर दुईटा लेयरलाई टाँसिनको एक किसिमको केमिकल सब्स्टान्स हुन्छ द्याट इज कल्ड मेजोग्लिया भन्छौँ क्लियर छ पोडिफेरन्समा पनि अलिकति डिटेल पढेको भए तिमीले थाहा पाउँथ्यौ पोडिफेरन्समा पनि दुईटा लेयर बाहिर र भित्री लेयरको बीचमा पनि त्यहाँ चाहिँ सर्टेन सेल्सहरू हुन्छ त्यसको नाम भनेको मेजेनकाइमल सेल हो पोडिफेरामा त्यो क्यारेक्टर मैले हालिन त्यहाँ धेरै क्यारेक्टर हुन्छ भनेर त्यसलाई मेजेनकाइमल सेल्स भन्छौँ यो ठाउँमा चाहिँ मेजोग्लिया भनिन्छ नेक्स्ट हेर 5 नम्बरको Cnidarians exhibit dimorphism. These exhibit dimorphism with polyploid and medusoid stage. Cnidarians exhibit dimorphism. Dimorphism भनेको थाहा छ फर्म भनेको रूप हो डाइफर्म भनेको डाइमोर्फिक भनेको दुईटा फर्ममा बस्ने दुईटा फर्म यस्तो फर्म कि एउटा अर्कोलाई छुट्याउन नसकिने जस्तो उदाहरणको लागि रामायण भन्ने चाहिँ हेरे होला रामायणमा कस्तो थियो भने रावण लङ्केश लङ्काको राजा एउटा थियो भने राक्षस हुँदाखेरि 10 वटा टाउको भएको क्रिएचर बन्थ्यो त्यो सीतालाई हरेर लग्दाखेरि he had converted themselves into a jogi जोगीमा कन्भर्ट भएको थियो रामायण पढ्ने हो भने पछि गएर थियो मृगमा कन्भर्ट भएको थियो हरिणमा कन्भर्ट भएको थियो सो मलाई भन अब 10 टाउके भनेको जुन राक्षस हो त्यो जुन राजा हो त्यो जुन योगी हो त्यो र जुन हरिण हो त्यो चारै के हो सेम पर्सन हो तर त्यसको रूपहरू फरक फरक छ कि छैन हरिण त योगीसँग मिल्दैन योगी 10 टाउकेसँग मिल्दैन 10 टाउके राजासँग मिल्दैन दैट मीन्स दे हैव मेनी फॉर्म्स सो दे आर कॉल्ड पोलिमॉर्फिक क्लियर छ यस सर र यदि दुईटा फर्म भयो भने दे आर कॉल्ड डाइमॉर्फिक एउटै फर्मलाई मोनोमॉर्फिक भन्ने चलन हुँदैन जस्तो उदाहरणको लागि फेरि एउटा अर्कोसँग पुरै फरक हुनुपर्छ जस्तो हाम्रो बच्चाको एउटा फर्म हुन्छ
हामी एडल्टको फर्म हुन्छ भनेपछि हेरेपछि के हुन्छ तालमेल लाग्छ दुईटाको बीचमा कि तालमेल लाग्दैन हामी दुईटाको बीचमा पुरै तालमेल लाग्छ किन त्यही बच्चालाई एडभान्स बनाइदिएपछि हामी मान्छे बन्छौँ भन्ने कुरा चाहिँ एकदम मिल्दो रहेछ त्यसैले गर्दा फर्म भन्न मिलेन त्यसलाई तर त्यहाँ त हरिण हेर्दाखेरि र जोगी हेर्दाखेरि त्यो दुईटालाई जति नै तन्काएर खुम्च्याए पनि एउटा जस्तो देखिन्छ हरिणलाई जति तन्काए हरिणै हुन्छ जोगीलाई जति तन्काए खुम्च्याए पनि जोगी नै हुन्छ नो वान म्याच but actually single soul resides in both. यस्तै किसिमको एनिमल वर्ल्डमा के हुन्छ भने ती क्रिएचरहरुमा एउटा क्रिएचर उही हो तर जब त्यो अर्को फर्ममा कन्भर्ट हुन्छ दे आर फुल्ली डिफरेंट फ्रम द अनदर फर्म्स but actually they are the same species, they are the same animals. So this type of form, animals having the forms in the life, is usually referred to as forms. If two forms, dimorphic. If three or more forms, polymorphic. But here what we see, Cnidarians exhibit dimorphism. That means life has two forms. Euta form ko naam ho polyploid, another form is called medusoid. Duita form ho ke naam ho raha euta ko polyploid, arko ko naam medusoid. अब सम्झिने पोलिप्लोइड भनेको asexually multiply गर्छ and medusoid sexually multiply गर्छ. अब भन त दुईटै एउटै एनिमल हो कि हैन? तर ऊ आफै पोलिप कन्डिसनमा हुँदाखेरि asexual multiplication सरी यो पोलिप कन्डिसनमा हुँदाखेरि asexually multiply गर्छ अनि मेडुसा फर्ममा हुँदाखेरि सेक्सुअली मल्टिप्लाई गर्छ. So यो Cnidarians को बडो विचित्र किसिमको क्यारेक्टर मानिन्छ. Cnidarians are actually dimorphics with the two forms, that is the polyform and the medusoid forms. Polyforms are actually asexual forms and medusoid forms are actually the sexual forms. That means they reproduce sexually. Clear, sir? And these forms alternate one another. Poly पछि medusa आउँछ, medusa पछि poly आउँछ. So these polyp and medusoid states alternate one another, and this is referred to as alternation of generation or metagenesis, as we study in the case of form, that alternation of generation where haploid phase actually haploid gametophyte and diploid sporophyte alternates one another भनेर पढ्या नि त्यो alternation of generation. यहाँ पनि के भयो भने पोलिप र मेडुसा फर्म एकअर्काले अल्टरनेट गर्ने भएकोले that is called alternation of generation. Is it clear? Yes, sir. ल यो 5 वटा सम्म राखौं. अर्को